नमस्कार दर्शकबिन, हजुरहरू समक्ष म बिन्ती गर्छु, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। विभिन्न विषयवस्तुहरू हजुरहरू समक्ष केलाउने क्रममा मैले आज देशको समसामयिक विषयवस्तुप्रति चिन्तन गरिरहेको हुँदा धेरै नेपालीहरूले यसको बारेमा भावी विश्लेषण गरिरहनु भएको छ। यसप्रति मलाई केही चासो भएका कुराहरू हजुरहरू समक्ष पेश गरिरहेको छु। यसलाई अन्त्यसम्म हेरिदिनुहोस् र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको घनीभूत मायाको अपेक्षित छु। सङ्कट परिस्थिति, चारैतिर कोरोना र समृद्धि नेपाल, विकसित नेपालीका मूल नारा एजेन्डा सहित नेपालमा बहुमतीय सरकारले आज धन्दै शासन गरेको 3 वर्ष पूरा भइसकेको छ। विभिन्न प्राकृतिक प्रकोप र महामारीसँग सबै देशहरू जुझ्छन् र हाम्रो देश पनि जुझ्न विवश छ। यो कुनै औपचारिकता र कुनै एउटा घटनाक्रमको उद्देश्य नभई हिजोसम्म देशका गतिविधि र आज वैदेशिक हस्तक्षेपका गतिविधिहरूलाई हामीले निहाल्नुपर्ने आवश्यकता छ। हो, कोरोना भाइरसले विश्व जगतलाई नै तर्साएको छ। मानव अस्तित्वलाई नै मेटाउन खोजे जस्तै यसको औषधि भ्याक्सिन पत्ता लागिरहेको छैन। वैज्ञानिकहरू यसको औषधि उपचारमा तल्लीन कार्य गरिरहेका छन् र छुट्टै परिवेश नेपालमा उब्जिएको छ। एउटा राजनैतिक तरङ्ग उब्जिएको छ भने एउटा वैदेशिक क्षेत्रप्रति सीमा अतिक्रमण भइरहेको छ। सीमा अतिक्रमण विषयमा सबैभन्दा पहिला जान्नुपर्ने र जागृत हुनुपर्ने र प्राप्त सूचना आधारित हुनुपर्ने प्रधानमन्त्री कार्यालय र दोस्रो परराष्ट्र मन्त्रालय र तेस्रो भूमि सुधार मन्त्रालयमा अवश्य पनि हुनुपर्ने। यी तीनै निकायहरू मौन अवस्थामा छन्। जनता र सदनबाट पेलिएर केही मात्रामा आश्वासन दिने तकदारूप देखाइरहेका छन्। यो सामान्य औपचारिकता हो। कसैको घरमा पालिएको कुकुर नयाँ मान्छे आउँदा भुक्नु स्वाभाविक हो र यति मात्रै प्रक्रियाले नेपालको गतिविधि सीमा अतिक्रमण नियन्त्रण होला र सिधै छिमेकी राष्ट्रले नेपाललाई फिर्ता गर्लान् भन्ने मलाई पनि विश्वास छैन। हजुरहरूलाई त अवश्य पनि विश्वास छैन, किनकि आफ्नो पकड र आफ्नो पक्षमा आइसकेका कुराहरू अरूलाई दिन सजिलै कोही पनि चाहँदैनन्। यस्तै क्रममा नेपालको लिम्पियाधुरा लिपुलेक हुँदै भारतले नेपाल आमाको छातीमाथि डोजर चलाउँदै चाइनाको मानव सरोवरसम्म पुग्ने 150 किलोमिटर बाटो खनिसकेको छ। यो बाटो खनिरहँदा, त्यहाँ बनाइरहँदा कुनै पनि व्यक्तिले केही नबोल्ने र कोही हाम्रो नेपालीहरूको भावना कस्तो छ भने 2-4 कुरा ब्याक अफ इन्डिया भनेर फेसबुकमा पोस्टरहरू टाल्दैमा र कसैका पुतला जलाउँदैमा यो समस्या समाधान हुँदैन। यसको कूटनीतिक पहलबाट सम्मानजनक तरिकाले नेपाललाई क्षतिपूर्ति सहित यो गरेको कार्यप्रति आफूले क्षमा याचना माग्दै नेपाली भूमि नेपालकै हो भन्ने कार्यान्वयन गराउनु पर्ने कूटनीतिक पहलको अति नै आवश्यकता रहन्छ। त्यसकारण सरकार प्रमुख र नेपाली जनताहरूले हाम्रो देशलाई बाउन्डिङ गरौँ। मैले हिजो अस्ति नै पनि मैले अघिल्लो भिडियोहरूमा पनि कुरा गरिरहेको थिएँ। यदि कुनै पनि हाम्रो सीमा रक्षाको निम्ति काँडेतार लगाइन्छ, बिजुली सहितको करेन्ट सहितको लगाइन्छ भने मैले 10 लाख रुपियाँ नेपाल सरकारलाई दिन तयार छु। म 3 करोड नेपाली मध्येमा एकजना पर्छु। त्यसकारण हामी 3 करोड नेपालीले करिब आफ्नो शक्ति र क्षमता र गच्छ अनुसारको राज्यलाई चन्दा दियौँ भने अवश्य पनि बिजुली करेन्ट सहितको काँडेतार लगाइन्छ र कुनै दुश्मनले पनि आँखा लगाउन सक्दैन। हिजो नेपालको परिस्थितिमा बेलायत जस्तो शासकले पनि नेपाललाई छुन सकेन, अतिक्रमण गर्न सकेन। आज 21औं शताब्दीमा पुगेर आफ्नो राज्य, आफ्नो झन्डा ओगटेको र बहुमतीय प्रणाली भएको यस देशमा सम्मानजनक संघीयताको राज्य, विश्वभरि परिचित नेपाल, उच्च सगरमाथा, गौतम बुद्धको जन्मदेश भनेर नामाकरण यस नेपाललाई गिद्धे नजर छिमेकीहरू लगाइरहेका छन्। दुवै पक्षका छिमेकीहरूले यसलाई हडप्ने प्रयास गरिरहेका छन्। कुनै पनि चोखा र कुनै पनि जाति छैनन्, किनकि
एक देशले अर्को देशलाई मिच्दाखेरि र त्यही बाटो बनाउँदा त्यसले हस्तक्षेप गर्थ्यो भने चाइनाले पनि यो कार्य अस्वीकार गर्थ्यो। जब भारतको जनसङ्ख्या 1 अरब 50 करोड लगभग छ भने 1 अरब 30 करोड जनसङ्ख्या छ, नेपालको जम्मा 3 करोड जनसङ्ख्या छ। चाइनाले त के चाहन्छ भने आफ्नो व्यापार वृद्धिका लागि भारतसँग बाहिरी देखावटी भन्दा पनि कूटनीतिक तरिकाले आफ्नो व्यापार प्रयोजनका लागि लिन्छ। तपाईँ आफै विचार गर्नुहोस्, 3 करोड जनसङ्ख्या भएको देशमा चाइनाले व्यापार गर्न चाहन्छ कि 130 करोड जनसङ्ख्या भएको देशमा? अवश्य पनि उसलाई त्यो फाइदाजनक छ। त्यसकारण उसले मौन रहेर चुपचाप अवस्थामा नेपालको सीमा मिचिए पनि उसलाई कुनै आपत्ति छैन, किनकि उसले त बिजनेस पोलिसी लिएको छ। आफ्नो बिजनेस पोलिसीलाई कुनै पनि कमजोर पक्षमा नआओस् भन्ने चाइनाको रणनीति छ र त्यस रणनीति अन्तर्गत यदि लिम्पियाधुरा र लिपुलेखलाई आफ्नो कब्जामा लियो भने त्यहाँ पर्यटनहरूलाई बसालेर मानव सरोवर पठाउन सकियो भने भारतको अवश्य पनि आर्थिक र सामाजिक वृद्धिमा विकसित हुन्छ भन्ने भारतको एउटा रणनीति छ। तर नेपालको राजनीतिमा सबै जनता नेताहरू मलाई लाग्छ सकुनी जस्तो आधार भए, जहाँ गिद्धे नजरहरू लगाउने र त्यो नजरबाट आफूलाई पर्याप्त मात्रामा आम्दानी भइसकेपछि राष्ट्रियता र जनताप्रति कमजोर कसैलाई पनि अवस्था रहेन। पहिला कुरा त नेपाली सेनाले व्यापार गर्छ, यो मलाई एकदमै दुःख लाग्छ। कानुनको नजिर अन्तर्गत विश्वमा कुनै पनि सेनाले पेट्रोलियम पदार्थ बेचेको मैले देखेको छैन र पत्ता लगाएको पनि छैन। यदि व्यापार गर्नका लागि सेना खडा गरिएको हो भने र राज्यका लागि राज्यको 55 अरब रुपैयाँ सुरक्षा खर्चमा कटौती गरियो भने शैक्षिक क्षेत्र र राजनीतिक क्षेत्रले एउटा कुरा पाटो हेर्नु पर्यो। शैक्षिक र स्वास्थ्य क्षेत्रलाई हेरियो भने पनि त नेपाली जनताले पढ्न पाउने अधिकार त कुण्ठित हुँदैन नि त। 55 अरब सैनिक खर्चमा वर्षेनी खर्च हुन्छ, वृद्धा भत्तामा 27 अरब लगभग खर्च हुन्छ, 57 अरब 53-55 अरब र 27 अरब जता झन्डै 90 अर्ब रुपियाँ फ्रिज जस्तो लाग्छ यो बजेट। यसले विकासका कुराहरू गरियो भने रेमिटेन्सदेखि लिएर नेपाली जनताहरू विदेशको मरुभूमिमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता थिएन। एक घर एक रोजगार सिर्जना गरेर आफ्नो अभिभावकहरूलाई त्यस व्यक्तिको 25% लाई कटौती गरिएर दियो भने यता वृद्ध भत्ता पनि संरक्षण रहन्छ र यता नेपालीले पनि रोजगार पाउँछ र विदेशमा जानुपर्ने जरुरी र आवश्यकता पनि छैन। र सेनामा भएको कटौतीलाई सुरक्षा फौजमा कटौती भइरहेको नेपालको शान्ति सम्झौता वार्ता आइसकेपछि नेपाली सेनालाई कुनै पनि एउटा संस्थामा लिएर यसलाई एउटा दीर्घकालीन सोचमा 96,000 नेपाली सेनाहरू कार्यरत छन्, उनीहरूलाई कुनै विकसित कार्यमा लगाइदिनु पाए राम्रो हुन्थ्यो। किनकि एउटा नेपाल आर्मीको ट्रेनिङ गरेको व्यक्तिले एउटा सैनिकले पेट्रोल पम्पमा गाडीमा तेल हाल्नका निम्ति त्यत्रो खर्च गर्नु मैले आवश्यक ठान्दिनँ। तपाईहरुले कस्तो लाग्छ यस विषयमा? त्यो कुराले जब शैक्षिक स्तरको जम्मा 15% मात्र लगानी छ भने सुरक्षा खर्च 57 अरब छ। त्यसकारण यी कटौतीहरूलाई कार्यान्वयन गर्नुपर्छ र कोही सामाजिक एजेन्डा हुँ र कुनै पनि कुराहरू भनेर राज्यका राजनीतिक परिवेश विधिको शासन प्रक्रिया भन्दा बाहिर हामीले राजनीति गर्नु हुँदैन। कुनै कुराहरू युट्युबीहरूले युट्युबमा कुनै पनि कुराहरूलाई सत्य हुन्छन् त्यसलाई भाइरल बनाऊँ भन्ने कुरा हो भने त हामीले देखिसकेका छौँ। पुण्य गौतमहरू कुनै पनि व्यक्तिहरूले राज्यका एउटा एजेन्डाहरू देखाउन त सकिन्छ, तर त्यो विषयवस्तु कस्तो छ त्यसले फ्युचरलाई कुनै पनि नजिर बनाउँछ कि बनाउँदैन। हाम्रो पुस्ताले पछाडि धकेलियो भने हाम्रा भावीका सन्तति प्रतिको फ्युचर कुन जान्छ? अवश्य पनि यस्तै कुराहरूले आइदियो भने नियन्त्रण भइदिएन भने XYZ जस्ता व्यक्तिहरूले राज्य आक्रमण गर्न खोजे भने अवश्य पनि नेपाल अबको 5-7 वर्षपछि पेन्डुलम हुन्छ। अहिले पनि लगभग 34% सांसदहरू ठेका प्रणालीका छन् र बाँकी सांसदहरू 64% जान्छ र 100% देश ठेका प्रणालीमा जान्छ। ठेका लिने व्यक्तिले देशको विकास होइन आफ्नो निकास गर्ने क्रममा पुग्छ। त्यसकारण हामी यी एजेन्डा हुन् यिनी हुन् भन्दा पनि पहिला हाम्रा पुलिस प्रशासन र न्याय प्रशासनलाई बलियो र सरकार प्रशासन मौजुद भएन भने कुनै व्यक्तिहरू तगार रूपमा एजेन्डा बनेर कुनै कार्यहरू गर्दै आउँछन्, ती कार्यले भोलि सामाजिक र नजिर बन्छ नि त। के कुनै पनि व्यक्तिले राज्यका निम्ति अनेक चन्दा दान हरेक कुराहरू चाहिँ निर्माण गर्न पाउने, तपाईले पाउने कि नपाउने? तपाईसँग पैसा छ, होडबाजी गर्न चाहनुहुन्छ, तपाईको नाम अगाडि राख्न चाहनुहुन्छ भने तपाईले आक्रमण गर्नुहुन्छ।
त्यस विषयमा आक्रमण आफ्नो निजन जब यसमा राजनीतिक दल फ्लप खाइसक्छन्। अब अहिलेको मैले देखिरहेको छु अब 100 व्यक्तिहरूले राजनीतिक दललाई फ्लप खाइसकेका छन् र फेरि त्यस्तै व्यक्ति कम्तीमा पनि 20,000 देखि 50,000 सम्म उत्पादन भयो भने अहिले त औँलामा गर्ने मात्रै व्यक्तिहरू छन् र पछाडि ती व्यक्तिहरू यसरी उम्रन्छन् कि च्याउ भन्दा पनि बेसी उम्रन्छन् र त्यसकारण ती व्यक्तिहरूले राज्य चुनाव र सरकार कसैलाई पनि टेर्दैनन्, पुलिस प्रशासनलाई पनि टेर्दैनन् र लास्टमा अन्तिम आवरमा अबको 20 वर्षपछि नेपाल धराशय अवस्थामा रहन्छ। झन् छिमेकी त के भन अरू राष्ट्रले पनि नेपालमा आक्रमण गर्छन्। त्यसकारण वर्तमान समयमा कुनै पनि व्यक्ति नजिर रहनुभन्दा र कुनै व्यक्ति कानुनभन्दा बेग्लै ढङ्गले किन आइरहेको छ त्यसलाई एनालाइसिस गर्नुहोस् कि हजुरहरूले। कानुनभन्दा बेगर ढङ्गले कुनै कुराहरू हजुरहरू समक्ष चिल्ला गफ गरिदियो भन्दैमा त्यो राइट हुन्छ भन्ने कुराहरू नगर्नुहोस्। कुनै पनि व्यक्तिहरू सामाजिक एजेन्डा हुन्छन् तर उसले कुन पोलिसी निकाल्ने हो त्यो रुल एन्ड रेगुलेसन राइट टाइम इज द राइट डिसिजन। रुल र रेगुलेसनलाई तयार हुनुपर्छ। नेपालको संविधानले संरक्षण गरेका कुराहरूलाई लिनुपर्ने हुन्छ। यस्तै अवस्था देखेर छिमेकीहरूले सीमा मिचिरहेका छन्। त्यसकारण पहिलो प्राथमिकता सरकारलाई म के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्छु भने हाम्रो देशलाई चारै तर्फबाट काँडे तार सहित बिजुलीको करेन्टले बाउन्डिङ गरौँ। यसमा नेपालीहरू एकजुट हुन्छन्, सहमत छन् र आफ्नो पारिश्रमिक दिन्छन्। यदि नसक्ने व्यक्तिले पनि आफूले श्रम अनुदान 100% दिन्छन्। त्यसकारण देशमा यति धेरै माया मोह गर्ने जनता छन् भने एक दुईवटा सरकारले एक दुईवटा व्यक्ति प्रधानमन्त्री बन्दैमा मन्त्री बन्दैमा आफ्नो फोटो सिंहदरबारमा टाल्दैमा उनीहरू महान हुँदैनन्। हिजो कुन व्यक्ति सरकारमा थिए, आज कुन व्यक्ति छन् र भोलि कुन आउँछन् भन्ने कुरा जनमानसमा जानुपर्ने हुन्छ। राज्यलाई कसले आफ्नो निखार रूपले माया गर्छ भन्ने कुरा राज्यमा छुट्याउन नसक्दा जब जनताले कुनै पनि व्यक्तिका घोषणा पत्रलाई नै आधार मानेर, मलाई बद्री पङ्गेनीले भन्नुभएको गीत मलाई एउटा याद आयो। एउटा कलाकारले त्यस्तो गीत गाउन जरुरी पनि थिएन। मै पनि एमाले, तपाईँ एमाले, सही पनि एमाले, बुढेसकालमा पालिने। ए बाबा, राज्यको कर तिरेको जनताको वृद्धा भत्ता एमालेको वृद्धा र सम्पत्ति बेचेर दिया त होइन नि त, जग्गा भित्र दिया त हामीले तिरेको करलाई। त्यसकारण राज्यका सबै पार्टीहरूप्रति कलाकारहरूले सम्मान राख्नुपर्ने हुन्छ। आज सबै कुराहरूप्रति मैले के भन्न चाहन्छु भने हामी नेपाली हौँ र नेपालमा स्वतन्त्रता अधिकार सहित नेपाली बाँच्न पाउनुपर्छ। गरिबको रेखा मुनि भएका नेपालीलाई उकासिनुपर्छ र वृद्धा भत्तामा 27 अरब रुपियाँ नोक्सान छ। त्यसैले एक घर एक रोजगार दिएर 25% वृद्धहरूलाई दियो भने घरको रोजगार व्यक्तिलाई, जसको घरमा क्याटलिस्ट छुट्याएर अनि कि उसका छोराछोरी छैनन्, त्यसको घरमा चुलै बल्दैन भने त्यसलाई 5,000 होइन कि 10,000 दिए पनि त हुन्छ नि त। राइट टाइममा खर्च हुनु पर्यो नि त। शिक्षा क्षेत्रमा विकसित छैन। कति व्यक्तिहरू रुकुम रोल्पा डोल्पा कोल्मामा चाहिँ तपाईँहरूको 2 कक्षा 3 कक्षा भन्न पाइरहेका छैनन्। यहाँ धनाढ्य व्यक्ति छन् जसको घर भाल मात्रै 5 लाख भन्दा बेसी उड्छ। उसले 3,000 रुपियाँ बुझेर 3 गिलास रक्सी खान्छ। तपाईँ आफै विचार गर्नुहोस्, एउटा रोल्पा डोल्पाको व्यक्तिको भविष्य कस्तो छ र त्यो 5 लाख भाडा बुझ्ने व्यक्तिले 3 गिलास रक्सी सरकारको खाएर सकाछ। यसकारण सही समय र सही निर्णय नभइकन आफ्नो भोट लिस्टका लागि मात्रै नितान्त राजनीति गरिन्छ भने त्यो गलत हो। राज्यलाई विकास गर्ने प्रधानमन्त्री आवश्यकता छ। त्यसकारण सामाजिक एजेन्डाहरूले एउटा यस्तो पार्टी निर्माण गर्नुहोस् जम्मै व्यक्तिहरू विधिको शासनसँग चल्ने परिपाटी बनाउनुहोस् र नेपालको चारै क्षेत्रफल बाउन्डिङ गर्ने प्रयास गरौँ। र यसमा म पनि 10 लाख रुपियाँ दिन तयार छु। हजुरहरूले कुन श्रम तयार गर्नुहुन्छ त्यसमा हामी निष्पक्ष रूपले कार्यान्वयन गरौँ। र मेरो यस युट्युब च्यानललाई विभिन्न कुराहरूप्रति मैले हजुरहरू समक्ष पेश गर्नेछु। मेरो यो नयाँ युट्युब च्यानल भएको हुनाले मेरो सब्सक्राइबहरू कम हुनुहुन्छ, हजुरहरूले युट्युबमा देखिरहनु भएको छ। जबकि हजुरहरूको माया अपेक्षारत छु, म घनीभूत मायाको अपेक्षारत छु। त्यसमा हजुरहरूले एउटा सब्सक्राइब बटनलाई प्लिज सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। र मेरा कुराहरूलाई हजुरहरूलाई मनपर्छ भने सेयर कमेन्टहरू गरिदिनुहोस् र प्लिज सपोर्ट मी, मलाई सपोर्ट गर्नुहोस्, म राज्यलाई सपोर्ट गर्नेछु।